आजको विशेषमा हामीसँग कुराकानी गर्न यति बेला स्टुडियोमा हुनुहुन्छ सामाजिक व्यक्तित्व एवं उहाँ चाहिँ राजनीतिक हिसाबले पनि कम्युनिस्ट विचारधाराको हुनुहुन्छ, नेकपा एमालेको नेता हुनुहुन्छ, नारायण पाण्डे काबिल हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई। नमस्कार। हजुर नमस्ते। आराम हुनुहुन्छ? आराम। अलि रुगा लागेको जस्तो लाग्छ है। अब मौसम परिवर्तन अब यस्तै यस्तै हो। के छ दिनहरू, कसरी बित्दैछन् सर दिनहरू? अब कहाँबाट सुरु गरौँ, राजनीतिबाट गरौँ कि अब यो अहिलेको चाहिँ राजनीतिक व्यक्तित्व भएपछि जुनसुकै पाटोमा पनि कहीँ कतैबाट राजनीतिक टच चाहिँ आउँदो रहेछ कि खासमा, होइन? अब यो कोभिड पछि अहिले जुन कोभिडको असर चाहिँ दुई वर्ष जुन देखिएको थिएन त्यो अहिले नितान्त आर्थिक क्षेत्रमा देखिएको छ र यो समस्या चाहिँ नि जुन अब अहिले देखिएको समस्या जटिल छ। राज्य एकातिर छ, जनताको समस्या एकातिर छ, सरकार एकातिर छ, ब्याङ्क एकातिर छ, यो समस्या चाहिँ जटिल बनेको छ। सबैभन्दा तात्कालिक समस्या यही नै हो। स्थानीय चुनाव सकिसकेपछि केही चुनावी रणनीतिहरू चेन्ज भएका छन्। अब गठबन्धनको सरकारले गठबन्धनका कुरा गरिरहेको छ, अब हेरौँ अब कहाँ पुग्छ। अब तपाईँ नेकपा एमालेको अब सक्रिय व्यक्तित्व हुनुहुन्छ, अब नेकपा एमालेको नेता भनेरै हामीले चिनायौँ। अब हुँदै गर्दा चाहिँ जस्तो केपी ओली नेतृत्वको सरकारको बहिर्गमन पश्चात चाहिँ नेपाली काङ्ग्रेस माओवादी निकटका व्यक्तिहरूले चाहिँ सरकारको बल्ल अनुभूति गर्न पाए, जनताले जति बेला चाहिँ केपी ओलीको विरोध गर्दै गर्दा चाहिँ त्यो भएन भन्दै गरेका व्यक्तिहरू चाहिँ एकदमै वाह वाह गरिराख्नु भएको छ। तपाईँहरू चाहिँ यो सबै लथालिङ्ग भयो भन्दै हुनुहुन्छ। यो के जस्तो चाहिँ जो पावरमा जो शक्तिमा रहन्छ आफ्नो पक्षधरको चाहिँ गुणगान नै गाउनु पर्ने भन्ने खालको अथवा अर्को विरोधै गर्नुपर्ने भन्ने यो परिपाटी हो कि रियालिटी नै यही हो त? होइन, परिपाटी नै त्यही हो। पार्टी सदस्य भइसकेपछि नेताले भनेको कुरा मान्नै पर्ने नमाने कारवाही हुने, पार्टीका निर्णयहरू मान्नै पर्ने नभए कारवाही हुने, अथवा चाहिँ नि आलोचना गर्यो नेताको आलोचना गर्यो भने नेताबाट टाढा हुने, टाढा भइसकेपछि आफ्नो कुराहरू नहुने, अब मान्छे राजनीति गरिसके। यो राजनीतिक कल्चरले हामीलाई चाहिँ जस्तो हामीले सोचेको जस्तो चाहिँ खालको देश अब त्यो खालको परिपाटी त्यो खालको व्यवस्था त ल्याउन सहयोग गर्छ र गर्दैन। हामीले यो 15-16 वर्षको अहिलेको तात्कालिक समस्या हेर्ने हो भने हामी धेरै भड्कालोमा गइसकेका छौँ। युवाहरूलाई विदेश पठाउने र जसरी हुन्छ विदेश पठाउने, नेपालको बाहिर पैसा पठाइसकेपछि त्यो युवाहरूले यहाँ आन्दोलन गर्छ भनेर ती युवालाई सकेसम्म विदेश पठाउने र आफूहरूले यहाँ आफ्नो किसिमको राजकाज चलाउने र त्यो किसिमको राजकाजमा आफूहरू सधैँ रमाइरहने, बाँडेर खाने, मिलेर खाने, सक्काउने। अब आफ्नो पार्टीले गरेको चाहिँ त्यही नै निर्णय हुँदै गर्दा चाहिँ होइन, अब आफ्नो पार्टीको नेतृत्वको सरकारले गर्दै गर्दा चाहिँ एकदमै मुखमा टेप लगाएर मौन बस्ने युवाहरू अनि अब त्यही कुरो चाहिँ फरक पार्टीको हुँदा चाहिँ विरोध गर्छन् कि खासमा। यो चाहिँ जस्तो के भने विरोधका लागि विरोध जस्तो मात्रै देखियो कि कसैको पनि तार्किक विरोध चाहिँ चाहे एमाले नेतृत्वको सरकार हुँदै गर्दा होस् अथवा अहिलेको अब यो गठबन्धनको चाहिँ नेतृत्व हुँदै गर्दाको अवस्थामा होस्, यो परिपाटी चाहिँ एकदम नेपालको राजनीतिको विकृत पक्ष भइराखेको छ कि यथार्थ कुरा यही हो। जस्तो हामीले, म एउटा चाहिँ पार्टीको निष्ठावान कार्यकर्ता हो, मैले अहिलेसम्म पार्टीबाट केही पनि लिएको छैन र मलाई कुनै पार्टीले यस्तो कुनै पनि पार्टीको लाभको पद चाहिँ तपाईँले अहिलेसम्म लिएको छैन। तर म अहिले पनि पार्टीको इमान्दार कार्यकर्ता छु। तर अहिले पनि मैले यहाँ के भन्न तपाईँसँग खोजिरहेको छु भने हामीले यो चाहिँ गणतन्त्र ल्याइसकेपछि हामीले सोचेको गणतन्त्र अथवा हामीलाई देखाइएको गणतन्त्र अथवा लोकतन्त्र जे भनिएको छ त्यो यथार्थमा देखिएन। किन देखिएन भने न माओवादीबाट देखियो, यसको एजेन्डा ल्याएको माओवादीले हो, न कङ्ग्रेसबाट देखिएको छ, न एमालेबाट, न अरू विभिन्न राजनीतिक दलहरूबाट। यसको यो हाम्रो अहिलेको यो जुन संरचना छ र यो चाहिँ नि नेपालको राजनीतिक जुन संरचना छ यो संरचनामा आमूल परिवर्तन गर्नुपर्ने देखिन्छ। अब हामी चाहिँ विश्वकै उत्कृष्ट संविधान बनायौँ भनेर चाहिँ छाती पिटिराखेका छौँ त, अनि त्यो त भन्दै भन्दा गर्दै भारतले रोकिदिएको थियो त हाम्रो संविधानलाई चाहिँ दुई दिन रोक भनेकै थियो, कसरी उत्कृष्ट भयो? हिजो नागरिकताको चाहिँ अघि नागरिकताको सवालमा चाहिँ मोदीको विशेष दूत चाहिँ नि आएर चाहिँ नि दुई दिन त रोकिदिएको थियो, त्यो त हाम्रै अगाडि छर्लङ्ग छ। चार वर्ष पाँच पाँच वर्ष पेन्डिङ भएको कुरा देउबारा चाहिँ प्रचण्ड भारत जाने बित्तिकै कहाँबाट फेरि चाहिँ नि अचानक चाहिँ नि त्यो त्यो एजेन्डा सफल यो विश्वमा कहीँ नभएको जस्तो। अब एउटा हातमा चाहिँ विवाहको सर्टिफिकेट हुँदै गर्दा अब अझ त्योभन्दा पनि मङ्गलसूत्र र नागरिकता सँगसँगै
होइन अब त्यसरी चाहिँ लगभग अहिले पनि 8-9 लाख भन्दा चाहिँ धेरै नेपाली पुरुषहरूले चाहिँ भारतीय चेली बिहे गरेका छन्। उनीहरूलाई चाहिँ बिहे गर्न साथै अझ यो संख्या बढी छ। अझ ठ्याक्कै डाटामा यकिन चाहिँ भन्दा पनि 10 लाख भन्दा माथिको संख्यामा चाहिँ भारतीय चेलीहरू नेपालमा बिहे गरेर आउन साथ उनीहरूलाई चाहिँ तुरुन्त नागरिकता दिने परिपाटी, त्यही परिपाटी हाम्रा चेली बिहे गरेर भारतमा जाँदै गर्दा 7 वर्ष कुर्नुपर्छ होइन। यो खासमा चाहिँ हामी कहाँनिर जस्तो हाम्रो चाहिँ यो तालचा साँचो चाबी चाहिँ हामी अन्तैबाट परिचालित हुने खालको छ, यो हामी सबैले शङ्का गर्ने ठाउँ देख्छौँ। हामी अन्तबाट परिचालित छौँ भन्ने कुरा त धेरै कुराले हामीलाई प्रमाणित गरिसक्यो नि त। किन गरिसक्यो भन्दा तपाईँ अस्ट्रेलिया जानुहोस् कति वर्ष लाग्छ टिआरपिआर लिन, तपाईँ अमेरिका जानुहोस् कति वर्ष लाग्छ टिआरपिआर लिन, तपाईँ पोर्चुगल जानुहोस् कति वर्ष लाग्छ, के जापानले चाहिँ टिआरपिआर दिन्छ दिँदैन? हामीलाई त आज चाहिँ आजको आजै दिनुपर्ने, किन त्यसको पाबन्दी राखिएन? राख्नु पर्थ्यो, उहाँहरू दिनुपर्छ, विवाह गरेर आएको महिलालाई दिनु पर्यो, ऊ नागरिक हो, त्यसमा त दुई मात्रै भएन। तर आजको आजै नागरिकता दिनुपर्छ भनेर त्यो एजेन्डा किन सफल गराइयो? यसको पछाडि यो भारत भ्रमणको सफलता होइन गठबन्धनको, हिजो उहाँहरूले नै माओवादीले नै विरोध गरेको, 4 वर्ष पेन्डिङ गराएको, केपी ओलीको सरकारको पालामा पेन्डिङ गराउने नै माओवादी हो। आज कहाँबाट त्यस्तो चाहिँ अचानक त्यस्तो चाहिँ कुरा आयो कि माओवादीलाई यो यो एजेन्डा सफल गराउन कहाँबाट? अब यो चाहिँ एक हिसाबले जस्तो के पनि भनिन्छ भने यो चाहिँ जस्तो अब तराई टुक्र्याउने रणनीति भनेर पनि जस्तो अब भोटिङ राइट्स त हुने नै भयो, पछि जनमत सङ्ग्रह यताउता यी कुराहरू हुँदै गर्दा चाहिँ कालान्तरमा गएर चाहिँ नेपालबाटै तराईलाई अलग गर्ने रणनीति भनेर पनि केही व्यक्तिहरूले चाहिँ व्याख्या गरिराख्नु भएको छ, यसमा सत्यता के देखाइ? होइन, त्यो त यस्तो छ, अब भोलि अब आजभन्दा पछाडि चाहिँ 20 वर्ष पछाडि यस्तो हुन्छ भनेर परिकल्पना गर्ने कुरा त आफ्नो ठाउँमा रह्यो। होइन, फटाफट चाहिँ इन्डियनलाई नागरिकता त्यसरी बिहेको नाममा होला, अथवा चाहिँ अब जस्तै के अरे नेपालबाट बिहे गरेर उता गएका चाहिँ जन्मिएका भान्जा भान्जीलाई पनि हामीले नागरिकता, अब जस्तो आमा त यहाँको बा हो होइन, त्यो हिसाबले पनि हामी नागरिकता दिन पाउने चाहिँ अब यो विधेयकले त त्यही नै भन्छ। पृथकतावादी आन्दोलन त्यस्तो देशै टुक्राउने आन्दोलन हुँदा त चाहिँ नि त्यस्तो एउटा अन्तर्राष्ट्रिय सामरिक महत्त्वको नेपाल हो त्यति त नसोचौँ। त त्यसको पछाडि अब कसैले भनिरहेको कुनै एजेन्डामाथि छलफल गर्नुभन्दा पहिला पनि अब त्यसको विषयमा बढी गम्भीर भएर भन्नुपर्छ, त्यस्तो चाहिँ हुनसक्छ जस्तो मलाई आफूलाई लाग्दैन। किनभने हामी पनि त्यो मुभमेन्टबाट आएको होइन, हामी किनभने पहिल्यैदेखि नै स्वतन्त्र छौँ र त्यो स्वतन्त्र भएको कारणले हामीले त्यो अहिले ब्लेमहरू लगाइरहनु आशंका गर्ने ठाउँ आशंका त राजनीतिमा हरेक शब्दमा आशंका गर्न सकिन्छ। तपाईँले जे कुरा गर्नुहुन्छ त्यसमा आशंका गर्न सकिन्छ, तपाईँ ठिक भन्नुहुन्छ आशंका गर्न सकिन्छ, तपाईँ बेठिक भन्नुहुन्छ त्यसमा चाहिँ बढी आशंका गर्न सकिन्छ। तर अहिले त्यो होइन, भारतीयलाई मात्रै नागरिकता दिन खोजेर हाम्रो यो देश टुक्राउन खोज्यो यो हो भन्ने कुरा यो राजनीतिक फन्डा हो, यो होइन, त्यस्तो होइन। ती चेलीहरू नेपाल आइसकेपछि विवाह भइसकेपछि उनीहरूले पाउनुपर्ने त्यो नैसर्गिक अधिकार पाउनु पऱ्यो, तर त्यसको एउटा लिमिटेसन 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष राखिदिएको भए त्यो एउटा समय सान्दर्भिक हुन्थ्यो, राज्यले गरेको निर्णय चाहिँ अति नै सुन्दर देखिन्थ्यो। यो के देखियो भने रोकेर फेरि एमसिसी जस्तो एमसिसी रोक रोक्दा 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 माओवादीले रोक्यो, बानेश्वरमा लगेर के गरिदियो भन्दा युवाहरूलाई लगेर खुट्टा बचाउने रेलिङ तोडाउने पुलिसलाई हान्ने गराएर फेरि एमसिसी जस्ताको तस्तै यसो नाटकीय रूपमा चाहिँ व्याख्यात्मक टिप्पणी भनेर पास गराइदियो होइन। यी यस्ता नेपालमा चाहिँ नचलेका छैन, यो यसबाट एमाले पनि अछुतो छैन, माओवादी त अछुतो हुने कुरै भएन, कङ्ग्रेस त अहिले त प्यारलर छ, कङ्ग्रेसलाई त सत्ता चाहिएको छ, त्यसमध्ये पनि देउबाजीलाई, उहाँ त अहिले के छ भने कङ्ग्रेस आफ्नो ठाउँमा जाओस् म टिक्नु पऱ्यो, उहाँको मेनिफेस्टो नै त्यही हो। अहिले हामीले जस्तो अहिले चाहिँ के देखियो भने जस्तो संहिताको अभ्यास हामीले गर्दै गर्दा चाहिँ यो 5 वर्षको परिपाटीलाई हेर्दा संहिताको आवश्यकता चाहिँ कति हदसम्म छ भन्ने कुराको चाहिँ समीक्षा हुन थालेको छ कि अब चाहिँ कति हामी गलत ट्र्याकमा त हिँडिराखेका छैनौँ भन्ने पनि भन्ने त्यो एउटा विचारको पनि अहिले विकास भइराखेको छ। संहिताको विषयमा तपाईँको धारणा के हो? संहिता त अब हामीलाई हिजो पनि आवश्यक थिएन र कहीँबाट यो चाहिँ निर्देशित थियो, यो निर्देशित रूपमा आयो र यसलाई चाहिँ प्रयोगत्मक रूपमा नेपालमा प्रयोग गरियो। यो प्रयोग गर्न माओवादीलाई किन चाहन्थ्यो भने माओवादीले एउटा यस्तो विद्रोह गर्यो जो तल्लो वर्गबाट विद्रोह गरेर उनीहरूलाई त्यो ठाउँमा पुर्याउनु पर्ने थियो, कार्यकर्तालाई इस्ट्याब्लिस गराउनु पर्ने थियो। त्यो गराउनका लागि उसले के गर्यो भन्दा कहिले 11 प्रदेश भन्यो, कहिले 9 भन्यो, कहिले कति गर्यो, गर्दा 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 आएर 7 प्रदेशमा आएर टुङ्गियो।
यो अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्ष को यो 5 वर्ष को पीरियड तपाईले अहिले हेर्नुभयो भने नौ घर में तो यही प्रदेश इस्टाब्लिश गराउन इनका गाड़ी मंत्री का गाड़ी तपाई कहिले अथवा हामी कहिले प्रदेश में गरेकै काम लिएका छौ त्यो मन्त्रीलाई तपाई चिन्नुहुन्छ त्यो त्यो त्यहाँको विभागीय सचिवलाई कसैले चिन्छ त्यसले के गरेछ त्यो आवश्यक हामीलाई छ कि छैन त्यो हामीलाई आवश्यक छैन अब हामीले केन्द्रलाई बलियो बनाउनु पर्यो केन्द्र बलियो बनाइरहँदाखेरि हाम्रा चाहिँ सेना पुलिस हाम्रो राज्यको संयन्त्र केन्द्रले राष्ट्रिय स्वाधीनताका इश्यूहरु जति पनि छन् सबै केन्द्रले हेन्डलिङ गर्न पर्यो यो हजुरको चाहिँ नि यो जिल्ला विकास समिति खारेज जिल्ला समन्वय समिति जिल्ला समन्वय समिति खारेज गर्न पर्यो र प्रदेशमा भएका जति पनि अधिकारहरु छन् त्यो अधिकारहरुलाई स्थानीय तहलाई प्रत्यारोपण अथवा त्यहाँ चाहिँ हस्तान्तरण गर्नु पर्यो र गाउँपालिकालाई र नगरपालिकालाई सशक्त र बलियो उपमहानगर र महानगरपालिकालाई बलियो र सशक्त र सबल बनाउनु पर्यो त्यो भयो भने बल्ल हामीले बल्ल एउटा विकासको बाटो तय गर्छौं हैन भने यो अहिलेको यो जुन अझ अझ तपाईलाई म एउटा कुरा सम्झे ठ्याक्क सम्झे पूर्ण समानुपातिक यो समानुपातिक पनि जुन छ यो पनि हटाउनु पर्यो यो जुन केन्द्रमा जुन समानुपातिक छ यो समानुपातिकमा नितान्त आफ्ना मान्छेहरु भरौटीहरु जो उनीहरुको गुणगान गाउँछ ती मान्छेहरूलाई टिपेर लगेर त्यहाँ चाहिँ राज्यको उसमा दुरुपयोग गरिएछ प्रत्यक्ष पूर्ण प्रत्यक्ष पूर्ण प्रत्यक्ष भनेको पूर्ण प्रत्यक्ष समानुपातिक त यसै खारेज गर्नु पर्यो त्यो जुन छ त्यसको चाहिँ सिट संख्यामा प्रत्यक्षमा लानु पर्यो यसरी लग्यो भने बल्ल हामीले चाहेको हामीले देखेको हामीले सोचेको राज्यले एउटा चाहिँ सबल राज्य सबै केपी ओलीले भने जस्तो समृद्ध नेपाल सुखी नेपाली राम्रो नारा छ नि राम्रो नारा छ नि तर नेकपाको गठन भइरहँदा के समृद्ध नेपाल सुखी नेपालीका चाहिँ एजेन्डामा कहिले पुरा भयो ती कति हदसम्म पुरा भयो त कहिले कति कुनै बस भयो सत्तामा उहाँ गएको केपीओली प्रधानमन्त्री भएर सत्तामा गएको 35 दिन 40 दिनपछि त उहाँलाई हटाउने भन्दा अरू एजेन्डामा नेकपा चाहिँ जाँदै भएन र त्यतिखेर नेकपा गठन गर्दा पनि तपाईँको अहिले मैले भन्दैछु त्यो नितान्त स्वार्थमा थियो यो कुनै छलफल पार्टी नीति निर्माणबाट छलफलबाट यो आएको थिएन यो कुनै जिल्ला कमिटी प्रदेश कमिटी केन्द्रीय कमिटी विभागबाट यो आएको थिएन अब एक हदसम्म चाहिँ जस्तो के पनि गएन त आखिरमा उहाँहरूको निश्चित स्वार्थका लागि थियो भागभन्डाका लागि थियो मिलेर गर्ने भन्ने थियो उहाँहरू मिल्न सक्नुभएन भर्खर त्यत्रो जनताले दिएको त्यो दुई त्याई बहुमत आज भयो त त्यसको असर हो नि अहिले जनतामा यो असर नेपाली जनता त शान्त रहेछ मैले त शान्त रहेछ भन्छु जे गरेको आर्थिक हिसाबले चाहिँ जस्तो अब हामी हाम्रै छिमेकी देश श्रीलङ्काकै उदाहरण पनि दिएर अब नेपाल श्रीलङ्का बन्दैछ श्रीलङ्का बन्दैछ त्यो पनि श्रीलङ्काको उदाहरण हेर्दा चाहिँ त्यहाँका सरकारको अथवा राज्य सञ्चालन गर्ने व्यक्तिहरूको चाहिँ अदूरदर्शिता र अकर्मण्यताकै कारणले गर्दा चाहिँ श्रीलङ्का त्यो हालतमा पुगेको हो नि त त्यो छिमेकको घटनाबाट चाहिँ हामीले पाठ सिकिराखेका छैनौँ कि झन् हामी चाहिँ त्यतैतर्फ उन्मुख भइरहेका छौँ हाम्रो फरक छ त्यहाँको र हाम्रो वस्तुस्थिति फरक छ श्रीलङ्का भनेको नितान्त तपाईँको चाहिँ पर्यटकले ग्रोस गरेको अथवा विकास गरेको देश हो 2 वर्ष कोभिडमा त्यहाँ संसारबाट कोही पनि गएन नगइसकेपछि त्यहाँ चाहिँ त्यहाँको त्यो जुन अहिले जुन अपदस्थ भयो जुन सरकार होइन हुँदै गर्दा पनि हाम्रो पनि त रेमिट्यान्स र पर्यटन नै त हाम्रो त रेमिट्यान्स हो हाम्रो त पर्यटन त चाहिँ एउटा अनि रेमिट्यान्सकै मामलामा पनि त तपाईँको चाहिँ रेमिट्यान्स युवालाई पठाइरहेछ नि त युवा पनि त कोभिडको टाइममा त धेरै धेरै मान्छे जान रोकिएका छन् त तपाईँ 9 खर्ब पैसा 8 खर्ब पैसा 6 खर्ब पैसा त त्यही तपाईँको चाहिँ कतार मलेसिया दुबई यो जहाँ कठिन काम गरेका छन् ती ती लेभलको मान्छेहरूले पठाएको छ अस्ट्रेलिया क्यानाडा अमेरिका यो जाने जहाँ पढ्न जाने त्यसले त हाम्रो पैसा लगिसक्यो हाम्रो पैसा लगेर हाम्रो करेन्सी लगेर उहाँ घर किनिरहेको छ आफ्नो आमा बाउलाई ल आउनुहोस् घुम्न भनेर बोलाइरहेको छ एकाध महिना घुमाइदिन्छ फर्काइदिन्छ हाम्रो पैसा त उनीहरूले यहाँ हाम्रो पैसा त उनीहरूले यहाँबाट लैसक्यो यहाँ यो नेपाल धानिएको त कतार दुबई मलेसियाको यो चाहिँ यो यस्ता कन्ट्रीले यो धानिएको यो हुन्थेन भने त यहाँ त त्यो श्रीलङ्का होइन श्रीलङ्काभन्दा डरलाग्दो घटना हुन्थ्यो तपाईँ राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि हेर्नुहोस् न हाम्रो अहिले यहाँ चाहिँ जुन शान्त छ त्यो त त्यो करेन्सी आएको भएर बाँचेको छ अनि त्यो बाँचेको त्यो जनताको पैसा लगेर प्रदेशमा खर्च गरेको छ केमा भन्दा मन्त्रीको क्वार्टरमा मन्त्रीका गाडी घोडा गाडी घोडा तिनका सुविधा र अर्को कुरा पनि बोल्दा बोल्दै एउटा कुरा म तपाईँलाई चाहिँ जानकारी गरौँ अथवा भनौँ
यो जुन रिटायर भएको जुन हुन्छ नि जस्तो प्रधानमन्त्री पूर्व भिआइपीहरु त्यो त्यसको पनि कटौती हुनु पर्यो। अहिले पनि पूर्व भिआइपीको नाममा चाहिँ करोडौँ पैसा उहाँहरूलाई खर्च भइरहेको छ, अरबौँ पैसा, त्यो तथ्याङ्कै हेर्नु न, अरबौँ पैसा। एकचोटि मान्छे गृहमन्त्री भए पनि जीवनभरि उसले चाहिँ सेक्युरिटीदेखि सञ्चार सुविधादेखि यो त एभ्रिथिङ पायो। ल हेर्नुहोस् अब कति मान्छेहरूको चाहिँ नि त्यो जीवन सिद्धिन लागिसक्यो तर उसले त्यो सुविधा पाइरहेको छ, त्यो राज्यले गर्नुपर्छ। त्यस्तो पनि त्यस्तो कुनै देशमा हुन्छ यस्तो, त्यस्तोमा पैसा सकिरहेको छ। त्यही भएर मिलेर खाने, मिलेर खाने, काले काले मिलेर खाउँ भाले भन्ने नै कुरो, मिलेर खाने अनि पार्टीको नाम जप्ने। कार्यकर्ताले विरोध गर्यो भने पार्टी कार्यकर्तालाई जहिले पनि। अब सबभन्दा हाम्रो मेन समस्या चाहिँ के देखिएको छ भने हामी जनता पनि वास्तवमै भन्नुपर्दा चाहिँ कार्यकर्ता त पनि ढोले कार्यकर्तै भयौँ कि, आफ्नै नेतृत्वको पनि गलत कामलाई चाहिँ हामी विरोध गर्न सक्दैनौँ कि, भनेको सबभन्दा कमजोरी त तपाईँ हामीमै रहेछ नि त, होइन? हो, यहाँनिर म तपाईँलाई भन्छु, नेपालमा जब मदन भण्डारीको विभत्स हत्या भयो अथवा चाहिँ सुनियोजित हत्या भयो, त्यो हत्या नै हो, हत्या भयो, त्यसपछि राजाको वंशावली, जुन राज संस्थाको वंशावली नै हत्या भएर सखा भयो, त्यहीदेखि नै नेपालको दुर्गति सुरु भएको छ। नेपालले दुर्गति सुरु गरेको त्यहीबाट हो। आज यो परिस्थिति, यो चाहिँ मुभमेन्ट जुन आएको छ, त्यो त्यतिखेरको यो रिजल्ट हो। अहिले अब एउटा रेगुलेसन, यहाँ तपाईँको जनताले एउटा रेगुलेसन गर्न बाँकी छ, त्यो माओवादीले भनेको जस्तो रेगुलेसन होइन, यो आर्थिक रेगुलेसन गर्न छ। त्यसका लागि तपाईँ हामी जस्ता सबै युवाहरू अब चाहिँ आन्दोलनमा हिँड्नु। हुन त हामीले सरस्वती नेपालको इतिहासलाई हेर्दा चाहिँ लगभग चाहिँ 15-25 वर्षको अन्तरमा राजनीतिक व्यवस्था परिवर्तन भएका विगतदेखिका उदाहरण हेर्दा छ, होइन? अब अहिले चाहिँ मान्छेको जनताको चेतनाको स्तर वृद्धि हुँदै गर्दा चाहिँ अझ त्योभन्दा चाहिँ कम समयमा नै 15-25 वर्षभन्दा अगाडि नै यो खालको अवस्था हुने जस्तो परिपाटी पनि एक हिसाबले त्यो छनक पनि देखिएको छ, होइन? अब 62-63 चाहिँ जुन एउटा आन्दोलनबाट गणतन्त्र हुँदै यसरी चाहिँ यो परिपाटीसम्म आइपुग्दा यो व्यवस्थालाई सङ्क्रमणकालीन व्यवस्था नै लगभग हामीले 12-13 वर्षलाई चाहिँ कतातिर हाम्रो राज्य व्यवस्था जाने भन्ने कुरालाई नै त्यो निर्णय गर्न नै आधा 1.5 दशक लगभग भनौँ न 12-15 वर्ष चाहिँ त्यसमै खर्च गरिदियौँ कि। मेन प्रब्लम चाहिँ यो अवधिमा हामीले काम गर्न नसक्दा, यसमा चाहिँ जस्तो अब मुख्य रूपमा भनेको चाहिँ काङ्ग्रेस, माओवादी, एमाले, तीन दलले ठोस काम गर्न नसक्दा चाहिँ यो परिपाटी देखियो कि। अब के चर्चा, के चाहिँ माग बाहिर निस्किन जनतामा उठ्न थालेको छ भने तिनटै दल फेल भइसके। अब वैकल्पिक हिसाबले वैकल्पिक शक्ति आउनुपर्छ भन्ने खालको त्यो एउटा चाहिँ आवाज पनि अब विकसित हुँदैछ कि सर। सही, तपाईँ एमालेको कार्यकर्ता हुँदै गर्दा चाहिँ के भन्नुहुन्छ यसलाई? होइन, म एमालेको कार्यकर्ता अहिले भइरहँदा, म अहिले एमालेमै छु, तर मलाई अब एमालेमा बसिरहन मेरो उसले मनले अब अलिक दिँदैन कि जस्तो भइसकेको छ। किनभने मैले हेरेँ नेकपा पछिको यो नेपाल कम्युनिस्ट पार्टी, नेकपा, एमाले र माओवादीको जुन एउटा चाहिँ गठजोड गठबन्धनबाट चाहिँ बनेको चाहिँ केपी ओली र अध्यक्ष प्रचण्डको बिचमा जुन नसोचेको एकता, जुन झुक्किएर गरेको एकता। अब जब चाहिँ यो पनि कस्तो भइयो भने केन्द्रमा चाहिँ उहाँहरू मिल्नुभयो, त्योभन्दा अघिल्लो स्थानीय चुनावमा चाहिँ तपाईँको बाहिर कार्यकर्ताहरू बिचमा चाहिँ यति धेरै चाहिँ त्यो मनमुटाव, त्यो खालको परिस्थिति सिर्जना गराइयो, किनभने जस्तो चाहिँ यता माओवादी र काङ्ग्रेस मिलेको अवस्था थियो, एमाले छुट्टै लड्दै गर्दा त्यो परिपाटीमा चाहिँ जनतालाई चाहिँ भिडाएर लडाएर उनीहरूलाई चाहिँ वैचारिकदेखि कति ठाउँमा त फिजिकल्ली अट्याक समेत आक्रमण समेत भयो त्यतिखेर। अनि जब चाहिँ त्यो एउटा चरम राजनैतिक विभेदको अवस्था चाहिँ हुँदै गर्दा चाहिँ एउटा मतभेद चाहिँ एमाले र काङ्ग्रेस बिचमा, एमाले र माओवादी बिचमा हुँदै गर्दा चाहिँ ठ्याक्क टाउको उहाँहरू मिलिदिनु भयो, अनि उहाँहरू मिल्नुभयो, अब कार्यकर्ता त बाध्य भएर मिल्नु पऱ्यो। जब यता कार्यकर्ताको बिचमा चाहिँ एक लेभलको एउटा अन्डरस्ट्यान्डिङ, एउटा चाहिँ म्युचुअल सम्बन्ध बन्दै थियो नि, फेरि उहाँहरू छुटिदिनु भयो कि। भनेको यो चाहिँ नेताको यता जा भन्दा जाने, यो चाहिँ कस्तो भने उहाँहरूले क्यारमबोर्डको गट्टीलाई घुमाए चाहिँ घुमिराखेका छौँ कि हामी जनता। अब हामी चाहिँ कहिले यो सोचबाट हामी कहिले माथि उठ्ने, मुक्त हुने त? यसमा यस्तो छ,
यसमा के छ भन्नुहोला भने तपाईँको कुरा र अब अहिले देशमा भइरहेको कुराको मेल खाइरहेछ कि अहिले युवाहरू सबै युवाहरू एउटा न एउटा पार्टीमा देखिन्छ हामी त जन्तै छैनौँ नि सबै कार्यकर्ता हो नि सबै कार्यकर्ता कोही विद्यार्थी सङ्गठनमा छ कोही महिला सङ्गठनमा छ कोही युवाका सङ्गठनमा छ कोही तपाईँ कर्मचारी सङ्गठनमा छ कोही तपाईँ तपाईँको चाहिँ विभिन्न वर्ग पेसा होटल व्यवसायमा पनि कमिटी छ समिति छ सबै मान्छेलाई के गराएको छ भन्दा त्यहाँ लगेर हाले यतिसम्म कि हामीले त ट्रेड युनियन भनेर चाहिँ कर्मचारीहरूलाई पनि चाहिँ पार्टीको भागभण्डामा लागि गरिदिया छौँ भने पार्टी कार्यकर्ताले के काम गर्छ पत्रकारको पनि तपाईँहरू जस्तो पत्रकार पनि कोही माओवादी पत्रकार छ कोही काङ्ग्रेस पत्रकार छ सच्चा पत्रकार कोही पनि छैन कि भने कला सबैलाई के गरेको छ यो दलहरूले भन्दाखेरि तपाईँको एउटै ताउलोमा लगेर पकाइरहेको छ तलबाट आगो बालेको छ पकाएको छ त्यहाँ चाहिँ के भइरहेको छ भने सबै मान्छे त्यही ताउलोभित्र पाकिरहेको छ त्यो पकाउने मान्छेहरू बाहिरबाट राज गरिरहेको छ पाकेको चिज हेरिरहेको छ यसको अन्त्य अब यसको अन्त्य हुन जरुरी छ यसको अन्त्य हुन जरुरी के छ भन्दाखेरि अहिले विभिन्न चाहिँ विभिन्न दलहरू खुलेका छन् ती दलहरूको पनि यो लक्ष्य त चाहिँ केही छैन देखिँदैन अब नेपाललाई समृद्ध बनाउने हो भने त समाजवादै त हो नि हाम्रो संविधानले पनि भनेको छ समाजवाद त्यो समाजवादमा जानलाई अहिलेको परिपाटीबाट यो परिपाटीबाट समाजवाद आउँदैन यो समाजवाद ल्याउनलाई नयाँ किसिमको चाहिँ संरचनामा हामी गएनौँ भने र सबै मान्छे चाहिँ दलको पार्टीको भारतीय सङ्गठनमा बसेर पनि नेपालले विकास गर्दैन किनभने माओवादी सत्तामा जान्छ त्यो लाइनका मान्छे सधैँ नराम्रो कुरालाई समर्थन गरिदिन्छ एमाले सत्तामा जान्छ एमालेका यत्र बहुसङ्ख्यक राम्रा नराम्रा सबै कुरालाई चाहिँ समर्थन गरिदिन्छ यसम्यान भयौँ कि हामी नेताले जे गर्छ हस् अहिले गठबन्धनमा यत्र मान्छेहरूको चाहिँ नि सङ्ख्या छ यो यसका मान्छेहरू सबै प्यासिभ बसिदिएको छ के अहिलेको यो नागरिकता विधेयक साँच्चै राम्रो छ त छैन नि यो विधेयक के यसको विषयमा कहीँ अहिले आन्दोलन उठेको छ कोही नारा जुलुस छ किन छैन भन्दा त्यहाँ धेरै बहुसङ्ख्यक मान्छेहरू त्यो अहिलेको सरकारको गठबन्धनमा छन् र उनीहरू विरोध गर्न चाहँदैन सिङ्गल एमाले गर्यो भने जनताबाट बायस हुन्छ अहिले एमाले नागरिकता विधेयकको विरोधमा चाहिँ सडक यस्तो अवस्थामा भइदियो कि अब यता चुनावको तयारी हुँदै छ होइन 8-9 लाख मान्छेले चाहिँ मत पाउँदैछन् नागरिकता पाउँदैछन् तिनका परिवार सबै जोड्दा 15-20 लाख हुन्छ अनि त्यो मत बिगार नबिगार्नलाई पनि आन्दोलन कसैले गर्नेवाला छैन भनेपछि त सकियो त यो दिन थियो भने आजभन्दा 4 वर्ष पहिला किन नदियो दिनु पर्थ्यो नि त्यही भएर अब नेपालमा प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ र त्यो प्रत्यक्ष प्रधानमन्त्रीले तपाईँको संसदबाट आएको जनताबाट निर्वाचित सांसदलाई यदि मन्त्री बनाउन चाहन्छ भने उसले संसदबाट पनि राजीनामा दिनुपर्छ र उसले पार्टीबाट पनि राजीनामा दिनुपर्छ प्रधानमन्त्रीले पनि पार्टीभन्दा बाहिर रहेरै काम गर्नु पर्यो पार्टीकै अध्यक्ष प्रधानमन्त्री हुनुपर्छ भन्ने होइन नि प्रधानमन्त्री भने त राज्यको हो नि त अहिले त पार्टीको छ बालुवाटारमा हामी चाहिँ पार्टीको बैठक चलाउँछौँ केपी ओलीले पनि त्यही गरेकै हुन् अहिले देउवाले पनि त्यही नै गरिराखेका छन् भनेपछि अब मेरो कुरा मेरो एजेन्डा के हो भन्नु होला भने प्रत्यक्ष प्रधानमन्त्री र त्यो प्रधानमन्त्रीले कसैलाई यदि मन्त्री बनाउन चाहन्छ भने सांसदबाटै मन्त्री बनाउन चाहन्छ भने पनि त्यो संसदमा गएको व्यक्तिले संसदबाट राजीनामा दिनु पर्यो राजीनामा दिनु पऱ्यो र उसले आफ्नो पार्टीको हैसियतबाट पनि राजीनामा दिएर ऊ जनता पब्लिक भएर ऊ मन्त्री हुनु पऱ्यो कार्यकारी चाहिँ जुनसुकै सरकारको चाहिँ जस्तो तल्लो तहदेखि माथिल्लो तहसम्म चाहिँ कार्यकारी भूमिकामा सरकारबाट सरकारको लाभको पद बनाउन चाहे वडा अध्यक्ष गाउँपालिकाको प्रमुख उपप्रमुख मेयर उपमेयर हुँदै गर्दा अथवा चाहिँ कुनै पनि मन्त्री हुँदै गर्दा चाहिँ जो कार्यकारी भूमिकामा रहन्छ ऊ चाहिँ राजनीतिक छायाभन्दा चाहिँ विशुद्ध पर रहेर उसले चाहिँ विशुद्ध देशका लागि काम गर्नु पर्यो भन्ने यहीँनिर थोरै मैले यहाँ यसो सम्झेँ मैले जस्तो एकजना मान्छे ल एमालेबाट मन्त्री भयो ऊ पार्टीको स्थायी समितिमा छ अन्त पोलिट ब्युरोमा छ ऊ पोलिट ब्युरोमा पनि त्यही मान्छे बैठकमा जान्छ मन्त्री परिषदको मिटिङमा पनि उही मान्छे जान्छ अनि उसले के दिन्छ त जनतालाई ऊ जनताको कहिले हुन्छ त ऊ त पार्टीको त भयो त्यसले गर्दा यो परिस्थिति हामीले जबसम्म यसको मेकानिजम चेन्ज गर्दैनौँ तबसम्म हामीले चाहेको चाहिँ लोकतन्त्र हामीले चाहेको गणतन्त्र हामीले चाहेको समाजवाद आउँदैन मेरो दृष्टिकोण यो हो सबैले यसमा समर्थन छ भन्ने होइन कि मेरो फिलोसफी यो हो मैले चाहिँ सङ्घीयता खारेज हुनुपर्छ भन्ने मेरो पहिलो एजेन्डा हो धर्मनिरपेक्षता
यो पनि हामीलाई आवश्यक छैन, यो चाहिँ युरोपियनहरूले ल्याएर गाज दिएको, यो युरोपियनहरूले ल्याएको एउटा यो एजेन्डा हो। राज्यको धर्म चाहिँ हुँदैन भन्ने खालको तर्क पनि एक हिसाबले चाहिँ यो नराम्रो पनि त पक्कै होइन। होइन, राज्यको धर्म हुँदैन भन्ने होइन, के अरे हिन्दू राज्य नै हुनुपर्छ भन्ने पनि त होइन नि त। होइन, धार्मिक स्वतन्त्रता सबैलाई भयो नि, तर त्यसको अर्थ राज्यको पनि धर्मै हुनुपर्छ भन्ने खालको त्यो पनि आवश्यक हो होइन भन्ने पनि अब जनतामा चाहिँ समीक्षा हुनु पर्यो। बहुसङ्ख्यक नेपालमा हिन्दू धर्मावलम्बीहरू छन् कि हिन्दू धर्मावलम्बीहरू आजभन्दा 20 वर्ष पहिले राजाको शासनमा के मुस्लिमहरूलाई कहीँ केही भएको थियो र कि बौद्धिस्टहरूलाई कहीँ केही भएको थियो र कि अरू इसाईहरूलाई केही भएको थियो र धार्मिक स्वतन्त्रता त हिन्दू राज्य हुँदै गर्दा पनि थियो, धर्म त जो कोहीले मान्न सकि नै हाल्थ्यो। धर्मनिरपेक्षतामा भन्दा त्यतिखेर स्वतन्त्रता थियो, बरु अहिले छैन। अहिले हरेक चाहिँ तपाईँको चाहिँ नि उसमा चाहिँ पाबन्दीहरू छ, त त्यतिखेर थिएन। त्यो त्यो हटाउनु पर्छ भन्ने एजेन्डा ल्याउनु पर्ने कारण के छ, त्यो पनि त्यसमा पनि छ, केही स्वार्थहरू छ, विदेशीहरूको स्वार्थ छ। भनेको धर्मनिरपेक्षता हुनु र चाहिँ हिन्दू राज्य हुँदै गर्नुको चाहिँ भिन्नता केही नहुँदा केही नहुँदा त्यो शब्दावली चेन्ज गर्नुपर्ने के थियो? छैन नि, यो त के भने अरूको एजेन्डाहरू यहाँ बोकाइदिएको भारी बोक्दैछौँ भनेर धेरै मान्छेले व्याख्या गरिराख्नु भएको छ। यो देश त कस्तो भयो भन्नु होला भने चारवटा शक्तिको केन्द्र भयो, अमेरिका चारवटा शक्तिले एक्सपेरिमेन्ट गर्ने परीक्षण गर्ने चाहिँ ठाउँ प्रयोगशाला भएको छ क्या। म हजुरलाई भन्छु, एक एउटा अमेरिका महाशक्ति राष्ट्र अमेरिका, त्यसपछि गएर चिन, त्यसपछि गएर युरोपियन युनियन, त्यसपछि गएर भारत, अब रुस पनि अब आउँछ। कसको बलबुताले कति भ्याउँछ त्यति लेभलमा चाहिँ उहाँहरूको हस्ता चाहिँ सो त छ नै छ। कसलाई कसको छ, कसलाई कसको छ, कसलाई कसको छ, अब हेर्दै जानु होला। रुसको पनि यहाँ प्रत्यक्ष तपाईँको प्रभाव यहाँ पर्छ, भनेपछि पाँचवटा शक्तिले यहाँ के यहाँ केन्द्रित गर्छ। विश्वमा अहिले पाँचवटा शक्ति छ, पाँचवटा शक्ति छ अहिले, रुस र अमेरिका, त्यसपछि गएर तपाईँको चाहिँ चिन र भारत र युरोपियन युनियन। संसारमा अहिले यिनैको त छ, हाम्रोमा नआएको त रुस मात्रै, अर्को त सबैको सबै सबै नेताहरूको घर यी शक्तिहरू छ, सबै नेताहरू घर, माओवादीको घर पनि छ, एमालेको घर पनि छ, मधेसीहरूको घर पनि छ, अरू पार्टीहरूका घर पनि ती चारवटा शक्ति छ जो अहिले मैले भने। जस्तो अब यही प्रसङ्गमा चाहिँ जस्तो अब भनौँ न शक्ति राष्ट्रहरूको चलखेल गरिब देशहरूमा, त्यस पछाडि आर्थिक हिसाबले चाहिँ विपन्न देशहरूमा चाहिँ त्यो विश्वका धेरै देशमा भइरहेको हुन्छ यहाँ पनि होइन। अब उहाँहरूको चाहिँ चलखेल जस्तो अब अहिले चाहिँ नेपाली जनताको सेन्टिमेन्ट चाहिँ जस्तो यी दल यी चाहिँ पुराना जति पनि पुरातनवादी सोच राख्ने चाहिँ जस्तो पुराना पार्टी भनिएका काङ्ग्रेस माओवादी एमाले मधेसवादी दल यिनीहरूप्रति चाहिँ उहाँहरूको पनि जनताको विश्वास चाहिँ घटेसँगै चाहिँ उनीहरूले पनि अब यी दललाई विश्वास नगरेर अब अहिले आउन खोजिराखेका राजनीतिक शक्तिहरूलाई चाहिँ उहाँहरूको फन्डिङ उहाँहरूले चाहिँ त्यतातिर सपोर्ट गरेको भन्ने खालको पनि त्यो पनि गाइमै हल्ला चल्छ कि, यसमा सत्यता के हो? त्यो त यस्तो छ नि, उहाँहरूको त्यो चलखेल गर्न सक्ने उहाँहरूले भूमिका त्यहाँ खेल्न सक्ने पनि त त्यो एउटा पाटो त हुनसक्छ नि। अब युवाहरू चाहिँ त्यो योबाट चाहिँ अलिकति सचेत हुनु होइन, युवाहरू सचेत हुनु त अब त जरुरी भइसक्यो। किन भइसक्यो भन्नु होला भने देश यस्तो कठिन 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 परिस्थितिमा आइसक्यो, तपाईँको आर्थिक रूपले पनि एकदमै कठिन भइसकेको छ, अनि तपाईँको गएर अब गएर तपाईँको चाहिँ नि राजनीतिक रूपले त हामी त हाम्रो यहाँको कुनै पनि नेताहरू जुन पार्टीको देखिए पनि यो भाषा शैली शब्द सबै बाहिरको यहाँ बोल्ने हो। अस्ति प्रचण्ड भारत जानुभयो, सर्र जानुभयो, आएर बोलिदिनु भयो। देउबा जानुभयो, सर्र गएर आएर बोलिदिनु भयो। अर्को नेता जानुहुन्छ, कहीँबाट आउनुहुन्छ, एउटा कुरो बोलिदिनुहुन्छ किन त अब भन्नेले त तपाईँको चाहिँ परमादेश नै चाहिँ यो अहिलेको सरकार बन्दै गर्दाको परमादेश नै चाहिँ सबै यो ड्राफ्ट नै विदेशबाट भएर आएको भनेर पनि भनेका छन् भन्न त होइन। किन त केपी ओलीको त्यस्तो चाहिँ बहुमतको सरकारलाई आजको आजै अर्को प्रधानमन्त्री गठन गर भनेर संसारमा कोही छ? एकजना मान्छेले निर्णय गरेर त्यत्रो बहुमत प्राप्त प्रधानमन्त्रीलाई ल त सरकारबाट हटिस्, अब अर्को मान्छेलाई यति घन्टाभित्र तैँले प्रधानमन्त्री नियुक्ति गर भन्ने त्यस्तो पनि कहीँ निर्णय हुन्छ? त्यो त यसै थाहा छ नि। त्यसले हामीले अब हामी धेरै सहिसक्यो, अब हामी सहन हुँदैन। मलाई व्यक्तिगत रूपमा तपाईँले भन्नुहुन्छ भने म त्यो एमाले पार्टीमा रहिरहँदा मैले कुरा गरिरहँदा मलाई आफूलाई पनि के दुःख लागिरहेको छ भने म एमाले भएर यत्रो कुरो गरिरहेको छु कि, अब म एमालेमा बस्न मलाई अब मेरो उसले आत्मले दिन सक्ने अवस्थामा म छैन, किनभने बरु म स्वतन्त्र भएर बस्छु। यिनीहरूको टकटक र ट्यान ट्यान किन, तपाईँ कहिले टेलिभिजन हेर्नुहुन्छ? खालि यिनीहरूकै झगडा छ,
राज्यको विषयमा कहिले शब्द बोलेको देख्नु भएको छ? कति सभा आम सभामा एक्लै अर्कालाई घोचेको छ? त्यस्तो त तपाईँको ग्रासरुटमा पनि बोलिँदैन। तपाईँ नेकपाको विभाजन भएको त्यो पिरियडको त्यो 8 महिनाको टाइम हेर्नु भएको छ, त्यो टाइममा कुन नेताले कुन शब्द बोलेको छ? शैली हेर्नुहोस्, के भनेको छैन, त्यसका फुटेजहरू ल्याएर हेर्नुहोस्। केपी ओलीले अर्कोलाई भनेको, प्रचण्डले उसलाई भनेको, माधव नेपालले उसलाई भनेको, झलनाथले उसलाई भनेको, कङ्ग्रेसले भनेको देख्नु भएको छ? कङ्ग्रेसले त भनेको छैन। कङ्ग्रेस विभाजन हुँदा पनि यति नराम्रो बोलेका थिएन, 74 र तपाईँको 36 हुँदा पनि बोलेका थिएन, गिर्जा र चाहिँ देउबा फुट्दा पनि यो बोलेका थिएन। अहिले त छताछुल्ल शब्दको पनि छताछुल्ल शब्द चयनै छैन, भन्नु नभन्नु बोलेको छ। अब त्यही पार्टीमा बसेर म कम्युनिस्ट हुँ भन्न चाहिँ भयङ्करै चाहिँ अब चाहिँ दुःख लाग्ने परिस्थिति चाहिँ आइसक्यो। अच्छा, आफूले धराथल बनाएको ठाउँमा सङ्घर्ष गरेर उहाँहरूलाई सुधार्नेतर्फ लाग्ने कि चटक्क छोडेर जाँदा लास्टमा बाबुराम भट्टराईको चाहिँ अवस्था, उहाँको हालत पनि हुने अवस्था? होइन, बाबुराम भट्टराई त फेरि कता समाजवादी केन्द्र बनाएर आउँदै हुनुहुन्छ, फेरि उहाँ आउनु होला, त्यो होइन। शब्द नै अब चाहिँ अब अभिशाप भइसक्यो, अब शब्द नै अभिशाप भइसक्यो। तपाईँले कुनै चिज दुधमा तपाईँले खाँदा खाँदै तपाईँलाई चाहिँ दुधले राम्रो गरेन भने दुध जस्तो चिज पनि त अभिशाप हुन्छ। सबैभन्दा मान्छेले सबैभन्दा राम्रो चिज के भनिन्छ? दुध भनिन्छ नि, गाईको दुध, भैँसीको दुध भनिन्छ नि। तर त्यही दुध पनि तपाईँलाई अभिशाप भयो भने के दुध खानुहुन्छ? मैले त दुध खाँदिनँ अब। त्यही भएर मलाई त कस्तो भयो भने, ओहो, यत्रो वर्ष कस्तो फसिएछ, कस्तो जानिन्छ, कस्तो हतियार भइएछ भन्ने खालको हीनता बोध चाहिँ तपाईँ जस्तै धेरै कार्यकर्तालाई चाहिँ प्रायः भइसकेको छ, सबैलाई भइसकेको छ, भइसकेको छ। यो आजको आजै यो संरचनामा आजको आजै पूर्ण परिवर्तन होला भनेर म भन्न त सक्दिनँ, तर यसको सङ्ख्या बढ्दो छ। यो सङ्ख्या बढाउने काम उहाँहरूले गर्नुभएको छ, उहाँहरूको भाषा शैली, उहाँको पद्धति, उहाँले व्यवहार, उहाँहरूले गरेको, उहाँहरूको चाहिँ नि दिनचार्यले उहाँहरूले चाहिँ त्यस्ता शक्तिहरू आफसे आफै त पैदा गरिदिने हुनुहुन्छ। हामीले गर्नु पर्दैन, हामीले गरेर अहिले तपाईँको, हामीले गरेर अहिले तपाईँको जनयुद्ध गरेर प्रचण्डले आएर चाहिँ आमूल परिवर्तन, सशस्त्र क्रान्ति गरे जस्तो हामीले गर्न सक्दैनौँ, मैले सक्दिनँ, नसकौँला। तर उहाँहरूको व्यवहार शैलीले हामी जस्ता कार्यकर्ताहरू सबै उहाँहरूको विरुद्धमा अब निक्लिन तयार भइसके, नयाँ कुरा खोज्दैछन् नेपालमा, नयाँ कुराको चाहिँ अब हामीले सुरुवाती गर्नुपर्छ। त्यो भनेको के हो भन्दा, चाहे पार्टी खोलेर होला, चाहे स्वतन्त्र भएर होला, चाहे आफ्नो कुरो मार्केट समाजमा जनतामा राष्ट्रमा राखेर होला, हामी अब नयाँ ढङ्गले जानुपर्छ। उहाँहरू सुधारिने अवस्थामा हुनुहुन्न, त्यो सुधार्नका लागि हामीले नयाँ मोर्चा, नयाँ केन्द्र, नयाँ ठाउँ बनाउनुपर्छ र त्यहाँबाट हामीले सुरु गर्नुपर्छ। हुन्छ सर, हस्, यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ? हस्, यो तपाईँको टेलिभिजनमा आएर मलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो, तपाईँको यो सबै टिमलाई धन्यवाद, र स्वयं तपाईँलाई पनि मेरो तर्फबाट धन्यवाद, नमस्कार। हस् हस्।